पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले राम मन्दिर बनाउनुको सट्टा अस्पताल बनाउनु पर्छ भन्नुहुन्छ, धार्मिक क्षेत्रमा यसरी आक्रमण गर्नुको कारण के हो? एउटा कुरा, प्रधानमन्त्री भइसकेका व्यक्ति जो अहिले संघीय समाजवादी पार्टीसँग पनि आबद्ध हुनुहुन्छ, डाक्टर बाबुराम भट्टराई, अब हामीले त डाक्टर बाबुराम भट्टराईलाई केही समय अगाडि नै भनेका छौँ, डाक्टर भट्टराईको थर चाहिँ अब भट्टराई नभनेर कुनै दलित शब्द राखिदिने हो कि भन्ने कुरा पनि उठेको थियो, हामीले त्यो कुरा पनि उठाएको थियौँ। अब जहाँसम्म उहाँले अयोध्यामा रामको जन्मको विषयपछि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले जुन चाहिँ चितौन जिल्लाको माडीमा चाहिँ भगवान् श्री रामको जन्म भएको त्यहाँ मन्दिर बनाउनको लागि स्थानीय जनप्रतिनिधिलाई समेत बोलाएर यहाँ छलफल गरेपछि उहाँ किन आत्तिनुभयो? एकाएक रूपमा आत्तिएर उहाँले त्यहाँ राम मन्दिर बनाउनुको सट्टा बरु अस्पताल बनाए हुन्थ्यो, उहाँ पनि त प्रधानमन्त्री भएको मान्छे हो नि। उहाँ प्रधानमन्त्री हुँदा चाहिँ उहाँले कुन अस्पताल बनाउनु भयो, कुन चाहिँको सुरुवात गर्नुभयो, किन उहाँले एकपछि अर्को गर्दै सनातन हिन्दू धर्म संस्कृति संस्कार परम्परामाथि धावा बोलिरहनु भएको छ? कहिले त दलितहरूले जबसम्म हिन्दू धर्म त्याग्दैनन् तबसम्म चाहिँ उनीहरूको हित हुँदैन, कहिले त उनले टफरे ब्राह्मण, कहिले त विभिन्न किसिमका तर्क वितर्क गरेर कुतर्क पनि भन्छु म उहाँलाई, उहाँको बुद्धि एउटा ब्राह्मणको छोरा भन्न लायक हुन सक्ने हैसियत उहाँले गुमाउँदै हुनुहुन्छ। उहाँ पनि त्यही टफरे ब्राह्मणको सन्तान हुनुहुन्थ्यो, तर उहाँले जुन किसिमको धर्म संस्कृति संस्कार परम्परा रीतिरिवाजलाई उहाँले एकपछि अर्को कुरै मिद्दै हेर्नुहोस्। अर्को कुरा, यहाँको सञ्चार माध्यमहरूबाट के कुरा पनि अवगत गरौँ भने गोर्खा जिल्लाबाट उहाँ प्रतित्व गर्नुहुन्छ, त्यो गोर्खा जिल्ला भन्ने बित्तिकै हेर्नुहोस् क्रिस्चियनको उद्गम थलोको रूपमा अहिले विकास भइरहेको छ, 283 त्यहाँ चर्च छन्, त्यसमा 117 मस्जिद, एउटा गुरुकुल, त्यो पनि बन्द हुने अवस्थामा। हामीले लकडाउन सुरु हुँदा यो कोरोना भाइरस प्रकोपको यो जुन आउनुभन्दा अगाडि त्यहाँ हामीले कार्यक्रम गरेका थियौँ, विश्व हिन्दू युवा सङ्घ, विश्व हिन्दू महासङ्घ लगायतका सङ्घ संस्थाहरूले हामीले कार्यक्रम गर्दा 40 घर परिवारले हामीले हिन्दू धर्म फर्काएको थियौँ। त्यसैले हामीले त्यहाँ लगातार कार्यक्रम गर्यौँ भने ती क्रिस्चियन भइसकेका व्यक्तिहरू फर्किन सक्नुहुन्छ। त्यहाँ उहाँहरूलाई लोभ देखाएर लानु भएको छ क्या, भट्टराईका ती कुपात्रहरूले त्यहाँ विभिन्न किसिमका कार्यहरू गर्नुभएको छ, त्यसैको उपज हुनसक्छ यो पछिल्लो कदम। तपाईँ धार्मिक सङ्घ संगठनसित आबद्ध भएको हुनाले तपाईँले यसरी प्रतिक्रिया जनाउनु भएको होइन? हेर्नुहोस्, म एउटा हिन्दू हुँ सबभन्दा पहिला के, मेरो संस्कार, मेरो मौलिकता, मेरो परम्परा, अनि म यो धर्म संस्कृति संस्कार मैले नजोगाए कसले जोगाउने, आज मैले नगरे कसले गर्ने, मेरो अर्कोको पुस्तालाई मैले के देखाउने? डाक्टर बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराईको त अहिले भर्खरै उहाँ त भोलि उहाँले उहाँको सन्तानलाई के देखाउन सक्नुहुन्छ? मेरो मौलिकता मासु, मेरो संस्कृति मासु, मेरो धरोहर बाँच्थ्यो भने त्यतिखेर डाक्टर भट्टराई नि एउटा कुपात्रबाट भनेर चिन्नु सक्नुहुन्छ क्या? त्यस कारणले डाक्टर भट्टराईले जुन किसिमको गतिविधि गरिरहनु भएको छ उहाँ कहीँबाट परिचालित हुन्छ। अब यहाँ यताकता विभिन्न ठाउँबाट सुन्ने अनुसार उहाँ भारतबाट परिचालित भने त्यो पनि प्रमाण हो, किनकि यतिखेर उहाँ आत्तिएर त्यहाँ जुन किसिमको अहिले माडीमा चाहिँ राम मन्दिर बन्न लाग्यो भन्ने बित्तिकै उहाँलाई अत्यास लागेर यो किसिमको अभिव्यक्ति आएको पनि हुनसक्छ। अर्को कुरा, उहाँ चाहिँ इसाई र मुसाईको इसारामा यो सनातन धर्म संस्कृति यो संस्कार यो पद्धतिमाथि उहाँले धावा बोलेर कसैलाई रिजाउँदै हुनुहुन्छ, बेधर्मीहरूको इसारामा या धार्मिक रूपमा द्वन्द्वभित्र आएर यो मुलुकलाई अस्थिरता ल्याउने, यो मुलुकमा विखण्डन ल्याउने, यो मुलुकमा अब धार्मिक द्वन्द्व चर्काउने नियतका साथ डाक्टर भट्टराई एउटा पात्रको रूपमा आएको पनि हुनसक्छ। त्यसमै उहाँले बोलेको कुरा भारतले बोल्या हो होइन? भारतले बोल्यो भन्दा नि उहाँ भारतबाट पृष्ठपोषक रूपमा अहिले देखिनु भएको छ क्या, उहाँका गतिविधिहरू। ए बाबा, अहिले सामान्य एउटा नागरिकलाई तपाईँ सोच्नुभयो भने बुझ्न सक्नुहुन्छ क्या, उहाँ हिजो कथित जनयुद्धको एउटा नेतृत्व गरेर आउनुभएको, हिजो जन्य टुपी विभिन्न किसिमका मठ मन्दिर छिद्दाएर 17,000 निहत्या नेपाली जनताको हत्या गरेर आउनेको कुपात्रका नाइके उहाँ पनि हो के? त्यो नाइकेबाट आज एउटा संघीय समाजवादी पार्टीमा गएर उहाँले सामान्य रूपमा आफ्नो पहिचान बनाउनको लागि एउटा मधेसवादी पार्टीमा गएर त्यो गर्नु भनेको कतै उहाँ परिचालित हुनुहुन्छ कि भन्ने कुरा मैले भनिरहनु भन्दा पनि उहाँको यो उहाँको व्यवहारले चाहिँ त्यो जग जाहेर गर्दैछ। त्यसै यहाँले गोर्खाको कुरा पनि उठाउनु भयो, गोर्खामा त मनोकामना मन्दिर पनि छ, पृथ्वीनारायण शाहले बनाएको थुप्रै मन्दिरहरू पनि त्यहाँ, काली मन्दिर, गोरखनाथनाथको मन्दिर पनि छ, यो विषयमा उहाँले आवाज नउठाउनुको कारण त्यही हो होइन? हेर्नु, सबैले गोर्खाको बजार के पुतली बजार, म त्यति सेरोफेरेमै रहेर तपाईँलाई भने त्यहाँनिर झन्डै 60 बढी चर्चहरू रहेछन्, त्यहाँ झन्डै 19 भन्दा बढी त मद्रासा रहेछन्, एउटा गुरुकुल। हामीले विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घले हामीले कार्यक्रम आयोजना गर्दाखेरि त्यहाँ हल पाउन हामीलाई कठिन भयो, किनकि उहाँको निर्देशित भयो त्यहाँनिर, उहाँ मात्र होइन उहाँसँगै चिनकाजी श्रेष्ठ भन्ने एउटा नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ, उहाँहरू पनि क्रिस्चियनलाई प्रोत्साहित गर्ने काम गर्नुहुन्छ त्यहाँनिर। हेर्नुहोस्, नेपालको पहिलो क्रिस्चियन मिसनरीद्वारा सञ्चालित भएको
टीम अस्पताल गोरखामा सुरु भएको थियो के त्यो अहिले जस्तो धुलीखेल त्यसैगरी पाटन त्यसैगरी टीम अस्पतालको रूपमा धनगढीमा पनि कार्यरत छ त्यसैले यहाँलाई के अवगत हुनु पर्यो भने उहाँले त्यति मात्र होइन अब जस्तो गोरखा भन्ने बित्तिकै हेर्नुहोस् राष्ट्र एकीकरणका महानायक भन्नुपर्छ पृथ्वीनारायण शाहले जुन एउटा सुरुवात गरेको ऐतिहासिक थलोको रूपमा पनि छ जहाँनिर गोरखनाथको मन्दिर जुन राष्ट्रको रूपमा एउटा पूजनीय छ आज हामीले चलाउने पैसाको पछाडि श्री श्री गोरखनाथ भनेर लेखिएको छ आज त्यो श्रद्धा बोकेको ठाउँमा क्रिश्चियन मिसनरीले यसरी जडा गाड्दैछ शिक्षा स्वास्थ्य जस्ता कुराहरू लिएर आएर उनीहरू हरेक पल हरेक वडा वडामा पुगेका छन् त्यसका लागि राजनीतिक संरक्षण छ त्यो डाक्टर भट्टराईले सबभन्दा बढी संरक्षण गरेर आएको भन्ने कुरा त्यहाँ हामीले कार्यक्रम गर्दा धेरै वक्ताहरूले भन्नुभयो जसले चाहिँ हिन्दू क्रिश्चियन हुनुहुन्थ्यो वा हिन्दूहरूमा फर्किनुभयो उहाँहरूले अभिव्यक्ति राख्दा पनि ती कुराहरू छन् तपाईँहरूले अरू मिडियाहरूबाट त्यो कुरा अवगत पाउनु भएको छ त्यसैले डाक्टर भट्टराई हिन्दूहरूका हरेक कमजोरीहरू उहाँ पनि त आफूलाई उहाँहरू पनि धेरै दैत्य चरित्र अपनाउनुहुन्छ क्या उहाँ तीर्थधारा पनि सिपालु हुन्छ बाउ बोकेर कहिले त मनोकामना मन्दिरमा बुवा लिएर पुग्नुहुन्छ विभिन्न किसिमका अड्कलबाजी उहाँका नाटकीय रूपहरू धेरै छन् यो पछिल्लो अहिलेको जुन राम मन्दिरको कुरा छ उहाँलाई किन टाउको दुख्यो राम मन्दिर बनाउँदा के उहाँलाई त्यहाँबाट राम मन्दिर बन्दा चाहिँ उहाँले कमिसन खान नपाउने अरू कुनै चाहिँ कमिसन खाउने दाउमा हुनुहुन्थ्यो कि अथवा त्यहाँ राम मन्दिर बन्ने बित्तिकै भारतको कुनै पृष्ठपोषण गर्न पाइन्न भने उहाँको सोध थियो भने खबरदार बाबुराम भट्टराई हाम्रो धरोहर होला राम अयोध्यामा जन्मे अथवा भारतमा जन्मे नेपालको दोब्री वंशको विषय भन्ला तर राम संसारमा जन्मेका थिए राम भारतवर्षमा जन्मेका थिए रामको मन्दिर नेपाल मात्र संसारभर हुनुपर्छ भन्ने कुरा तिनले बुझ्नुपर्छ यदि बुझ्न सकेन भने त्यो पछुताउनुपर्छ अस्पतालको प्रसङ्ग पनि नराम्रो त होइन नि किन अस्पताल हेर्नुहोस् कि हामी चिन हौ चिनले बुहानको घटनामा बुहानमा कि एक रातमा उसले 20,000 बेडको अस्पताल तयार गर्यो बाबुराम भट्टराईको आर्टिकल हुनुहुन्छ नि उहाँ त इन्जिनियर पनि हो उहाँले कुन चाहिँ आर्टिकल हो त्यहाँ एउटा गरेर देखाइदिनु भयो उहाँ प्रधानमन्त्री हुँदाखेरि शेर्पा जस्तो एउटा सस्तो लोकप्रियताको गाडी लिएर आज हेर्नु त सिकन्दरा फालिएर बसेको अवस्था छ त्यसैले सस्तो कुरा गरेर हुन्न क्या काम टिकाउ हुनुपर्छ राष्ट्रियताको कुरा सबैलाई आउँछ क्या यतिखेर हाम्रो प्रधानमन्त्रीबाट धेरै कुरा सिक्नु छ राष्ट्रियताको द्वाय त उहाँलाई त छिटो कल्ला आउँछ र त्यसैले यस्ता किसिमका यी मनगन्त किसिमले कुनै किसिमको तर्कभित्र दिएर सनातन धर्म संस्कृतिलाई जसरी कमजोर बनाउन सकिन्छ विवाद ल्याउन सकिन्छ कहिले त उहाँ टपरेका कुराहरू ल्याएर अनगन्ती नचाहिँदा कुराहरू गरिदिनुहुन्छ कहिले त आएर अब हुँदा हुँदा अब उहाँलाई अस्पताल बनाउन कसले पो विवाद गरेको छ र तर अस्पताल बनाउने अस्पतालको प्रसङ्ग पनि एउटा ठाउँमा आफ्नो ठाउँमा ठिक होला तर यतिखेर राम मन्दिर बनाउन प्रधानमन्त्री ल्याउनु भएको प्रस्ताव गलत भन्नको लागि उहाँलाई कसले अधिकार दियो किन उहाँ उहीँ मात्र हुनुहुन्छ नेपालमा अरू कोही छैनन् विद्वान अनि उहाँले मात्र सबै कुरा जानेको यो तथाकथित विद्वान भनौँदाहरूबाट आएको एउटा उपजको रूप हो त्यसै उहाँ ट्विटे मात्रै हो भन्नु खोज्नुभयो होइन हेर्नुहोस् तपाईँलाई मैले भन्नु पर्दैन जग जाहेरै छ ट्विटे मात्र नभनौँ अब मैले कुनै दिन भन्नुपर्ने हुन्छ रद्दबारका बस्यो एउटा कुनै कवियत्रा अनि रद्दबारका बस्यो चटकै जस्तो रूपमा डाक्टर बाबुराम भट्टराई प्रस्तुत हुनेछ सनातन धर्ममाथि उहाँले आफूलाई जुन किसिम उचाल्ने प्रयास गरिरहनु भएको छ त्यो गलत छ देश त धर्मनिरपेक्षतामा गएको छ सबैतिर राम्रै कुराहरू आइराखेको छ तपाईँ इसाईको मात्र विरोध गर्नुहुन्छ तपाईँ हिन्दू धार्मिक सङ्गठनतिर आबद्ध भएको हुनाले यत्रो जोडले आवाज उठाइराख्नु भएको होइन एउटा कुरा अचम्म कुरा गर्नुभयो के यो वर्तमान संविधानमा रातारात चोरको बाटोबाट मध्यरातमा चोरले जय गरेर धर्मनिरपेक्षता लादिएको यो संविधान हो हामीले सुरुदेखि यो संविधानप्रति हामीले सहमति छैन भनेका छौँ त्यसैले त हामीले जेठ 15 गते कालो दिवसको रूपमा मनाउँदै आएका छौँ हामीले गएको जेठमा पनि केही साथीहरू गिरफ्तारीमा परेका थियौँ हामी लगातार विरोधमा आइरहेका छौँ यो धर्मनिरपेक्षताको संविधानले कति राम्रो भयो तपाईँले मलाई कहाँ दिनुहुन्छ उदाहरण मलाई थाहा छैन हेर्नुहोस् यहाँ भनिएको छ यही संविधानमा भनिएको छ परम्परादेखि मान्दै आएको संस्कार पद्धति र धर्म र त्यो संस्कार हाम्रो मौलिकता पनि यही धर्मनिरपेक्षताको अभिन्न अङ्ग मानिनेछ र यसको कुनै आश पुर्याउन पाइन्न भनेर संविधानमा लेखिएको छ हामीले संविधानको धारा 156 र 157 तर्फ इङ्कित गऱ्यौँ भने पनि हाम्रो धर्ममाथि कसैलाई आघात पुर्याउने अधिकार छैन उनले मान्नु नमान्नु उनको कुरा हो तर धर्मप्रति उनले लक्षित गरेर कुनै किसिमको कार्य गर्न पाएन यतिसम्म कि मेरो अर्को धर्म वापस चिन्ह लिएर पनि मैले अर्काको मठ मन्दिरमा जान पाउँदिनँ भन्ने व्यवस्था त्यो व्यवस्था रहेको हुनाले मैले त्यसमा टेकेको हुँ मैले कसैलाई धर्म परिवर्तन गराएको छैन धर्म परिवर्तन गर्छ इसाईलाई छोइला मुसाईलाई छोइला मलाई केही आपत्ति होइन म यतिखेर के भनिरहेको छु भने यो संविधानको पालककर्ताको रूपमा राख्ने हो भने पनि यो सरकारले यो संविधानको पालना गरोस् होइन मलाई संविधान मान्नु नै छैन भने संविधानलाई आलोचनात्मक शब्द हामीले भनेकै हौँ यो कालो संविधान भनिरहेका छौँ हामीले त्यसो भन्ने दिन यो दिन नआओस् आज जसरी 17,000 नेता नेपाली जनताको हत्या गरेर जसरी 87 पुगेको छन् भोलि यो दिन आउँछ तपाईँहरूको मिडियाबाट मैले योभन्दा पहिला पनि भनेको छु मङ्सिरबाट हामी आँधीबेरी लिएर आउँछौँ त्यही पछि यो संविधानको बारेमा तपाईँहरू समक्ष बहस गर्छौँ मङ्सिरमा आउने आँधीबेरी कस्तो हो
हेरिरहनुस् त हामीले संकेतहरू देखा परेका छौँ। जस्तो अस्ति माडेकै घटनामा के त्यहाँ एकाध 150 जना मान्छेले लखाडेको घटना हो र त्यहाँ हजारौँ मान्छेहरू उत्रेर गरेका छन्। रातो किसिमका टी सर्टहरू लगाएर ती रातो टी सर्ट लगाउने मान्छे भनेको चिनिया हुन् भनेर भारतीय सञ्चार माध्यमले कोड गरेको अवस्था छ। निश्चय नै त्यो अवस्था भनेको गम्भीर प्रकृति हो भन्ने कुरा पनि उठाएका छन्। नातिरोस् हामीले भनेका छौँ यतिखेर प्रदेश नम्बर 2 विष्णु प्रताप शाह जसले यतिखेर उसलाई झुट्टा अभियोग लगाएर फसाउने काम गर्छ, यो सरकार आत्तिएको छ क्या, आत्तिएपछि जे पनि गर्छ। अनि त्यसको यो उपज हो मङ्सिरबाट हामीले हेर्नुहोस्, पहिला सुरुमा हामी 7 गतेदेखि कार्यक्रम आयोजना गर्दैछौँ, त्यसमा राष्ट्रवादी धेरै साथीहरू जोडिँदै हुनुहुन्छ होला, म पनि तपाईँहरूको मानसपटबाट मङ्सिर पुष्पा पुस नदेखाउँला मैले, थाहा छैन मलाई, अथवा जेलमा चढाउँला अथवा मैले यो संसारै छोडौँला, तर पनि हामीले कसम खाएर कपन बाँधेर आएका छौँ। हामी मङ्सिर 7 गतिबाट सडकमा आउँछौँ, निर्णायक आन्दोलन हुन्छ, निश्चय नै मेची महाकाली घन्किन्छ, 77 जिल्लाका हरेक ठाउँहरूबाट घन्किन्छ, त्यो वातावरण सिर्जना हुन्छ। ढुक्काउनुहोस्, बहुमतको सरकार छ तपाईँहरूको त आन्दोलनमै सीमित रहन्छ नि त। कस्तो बहुमतको सरकार, बहुमत 2/3 नजिक भएको सरकार आज ढल्छ कि भोलि ढल्छ, ढुक्कु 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 भएको छ, कसलाई चोर्न सकिन्छ, कसलाई तान्न सकिन्छ, को कहाँ भागिरहेका छन् भने दौडिरहेका छन् नि, तपाईँ हामीले देखेको हो नि। त्यसैले यो बहुमतको दुवाई भनेको त यो त के भन्छ नि, के गर्न जाँदा त्यसको तातो आउँछ क्या, त्यस कारणले यो बहुमत भन्ने कुरा नगर्नुहोस्। यतिखेर बहुमत होइन यो सरकार भने मैले यो सरकारलाई माथि गरेर यो सरकारका पृष्ठपोषकहरू जसरी बाबुराम भट्टराई जस्ता कुपात्रहरूले साथ र सहयोग गरिरहेका छन्, भोलि बाबुराम भट्टराईले हामीले बहिष्कार गर्नुपर्ने दिन आउन सक्छ। त्यसैले मैले यसलाई इङ्कित गरेँ, मङ्सिर 7 कुर्नुहोस्, हामीले केही न केही गर्छौँ। त्यसै बाबुराम भट्टराई जस्ता नेताहरू अबको विलय हुने सम्भावना बढी छ, होइन? नेपालको राजनीतिमा धेरै नेताहरू विलय भएको छन् क्या, त्यत्रो 240 वर्षको इतिहास भएको संस्था त विलय भयो, अब क्यों बाबुराम भट्टराई, ए बाबा बाबुराम भट्टराईले त्यत्रो 10 वर्ष जनयुद्ध लडेर आएको मान्छे आज त्यो पार्टीमा टिक्न नसकेर कुनै पार्टीमा जानुभएको छ, उहाँ नम्बर खोज्दै जानु भने हराउने बेला आएको छ भने उहाँको अस्तित्व त्यो दिन त सकिएला नि त। कहिले ल्याउनु छ त हिन्दू अधिराज्य देशमा? होइन, हेर्नुहोस् तपाईँले पनि साथ दिनुभयो, तपाईँहरू सम्पूर्ण संसार कर्मीहरूको पनि साथ सहयोग रहोस्, तपाईँहरू आज जुन आफ्नो पेसाप्रतिको मान्छे आफ्नो ठाउँमा छ, तर यो नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आन्दोलनमा तपाईँहरूको साथ र सहयोगको समेत हामीले आशा राखेका छौँ। हामी आउँछौँ सडकमा, मैले अघि पनि निवेदन गरेँ, म यो संसारमा रहँला नरहँला थाहा छैन, तर पुसमा हामी रहँला, भोलि तपाईँहरूसँग भेट होला नहोला, तर हामी रहने बेलासम्म हामी युद्धको रूपमा हामीले भनेका छौँ, शान्तिपूर्णमा मागेर केही पनि आउँदैन के, मागेर मात्र आउने भए धेरै चिज आउँछ। तपाईँले ब्राह्मणको कुरा गर्दा बाबुराम भट्टराईले क्षमा माग्नु, अनि दलितका कुरा आउँदा उहाँले क्षमा माग्नु, ए उचाल्न सजिलो छ के, महिला र पुरुष भन्ने जात हुन्छ, दलित हुँदैन, त्यसैले बाबुराम भट्टराई यस्ता व्यक्तित्वले सम्हालिनुपर्छ, सम्हालिनु भने उहाँले दुःख पाउनुहुन्छ। हस्, आफ्नो अमूल्य समय दिएकोमा धन्यवाद। ठिक छ, मेरा भनाइहरू पनि सम्प्रेषण गर्ने मौका दिनुभयो। सनातन हिन्दू राष्ट्र नेपाल पुनस्थापनाको आन्दोलनमा यहाँहरूको पनि भोलिका दिनमा साथ सहयोग रहोस्, र डाक्टर बाबुराम भट्टराई जुन हिन्दुत्वलाई कमजोर बनाउने सोच आएको छ, उहाँको त्यो घिनी सोचले पनि भगवान श्री पशुपतिनाथले उहाँलाई सद्बुद्धि प्रदान गरून्, यही नै कामना गर्छु। ओम।